सरकारी निकायको सन्दर्भ छ अब हामी पुनः संरचना गर्न पर्ने भएको हुनाले त्यसलाई अगाडि बढिरहेको हुनाले पनि कतिपय कुरालाई पछिसम्म चाहिने संस्थाहरूलाई हामी कसरी रिस्ट्रक्चरिङ गर्ने कसरी इफिसियन्ट बनाउने भन्ने चाहिँ अहिले चुनौती पनि छ त्यसैले अब यो केन्द्रमा संस्था खोल्ने कुरा भन्दा फ्रन्ट लाइनमा एक्टरहरू कसरी बनाउने रियल काम गर्ने मान्छेहरू लर्निङ इन्भाइरोमेन्ट र प्र्याक्टिसलाई हामीले कसरी त्यसलाई बढाउनेतिर हामीले ध्यान दिनुपर्छ हाम्रो जे पनि काठमाडौँ सेन्ट्रिक छ सबै कुरा यहाँबाट सुरु गर्ने अनि यसरी बढाउँदै बढाउँदै तल पुग्दैन अनि नयाँ टेक्नोलोजी आउँदा फेरि ब्याक हुने